यिनीहरूले मलाई चिनेको रहन्छ, यिनीहरूको मासु उसिनेर खान्छ। यो नेता सँगसँगै यसको पनि अन्त्य गर्नुपर्छ। यिनीहरू त जम्मै गुन्डाहरू भेला गरेर गुन्डाका नाइके हुन्, यिनीहरू यत्राको नेता हुन्, यिनीहरू गुन्डाका नाइके, यिनीहरूलाई लात्तले हानेर खेदौँ, यिनीहरूले मलाई मदन भण्डारी नसम्झिँदा हुन्छ। मैले भने घाइते मात्रै भयो भने त नि, म यिनीहरूको मासु खान्छु अनि बाटामा ल्याएर मासु खान्छु रियली, अनि पकाएर उसिनेर। मेरो यिनीहरूले थाकतै हेरेको छैन। राज संस्थाको आवश्यकता छ। टावरमा धान फल्छ, श्रीमती चिन्न छोडिसक्यो, श्रीमानले डिप्रेसन भएर दुर्गा प्रसाई बोलेको, भुइँ मान्छेको मान्छे बोलेको, गरिबको मान्छे बोल्दैछ। मैले फिल गरेको छु, मेरी छोरी मैले जापान जस्तो ठाउँमा पठाउँदा पनि नि म रोएको छु, अहिले पनि नि म फोन गर्न सक्दिनँ, कति असुरक्षित भएर, बाउ छैन, आमा छैन, कोही छैन अर्काका देशमा, कति पीडा हुन्छ होला, बा बलात्कारमा पर्ने हुन्, बा केमा पर्ने हुन्, छटपटी हुन्छ। त्यस्तो भएर मैले मेरो छोराछोरी पठाउनु पऱ्यो, भनेपछि हरेकका घर घरमा पीडा छैन। म लोटा बोकेर आएको, त्यही लोटाले पानी खाने, त्यही लोटाले चाक धुनेको सन्तान होइन, त्यो देश मेरो हो। र कसले भन्छ यहाँ कपटु, यहाँ दुबा उठो, भिडका किस्सा बनो, शामको जाऊ, दारू पियो और बच्चा पैदा करो, क्योंकि यी सबको आत्मा मर चुका। घाइते मात्रै भयो भने, घाइते मात्रै भयो भने या जोग्य भने मात्रै नि, अनि के भन्छन् मारवाडी, यहाँ आएर नागरिकता किनेर हामी म नेपाली भन्छ, नागरिकता किन्दैमा नेपाली हुन्छ कि? अझै बुझ्नु भएको छैन, कानमा तेल हालेर बस्नुहोस् अझै, अनि बेलुका भएपछि रक्सी खाएर घरमा गएको छ, बुढीसँग लडाइँ छ कि छैन भन्नुहोस् त, यही होइन तपाईँहरूको डिने डे टु डे समस्या। मानवजीवलाई हार्दिक अनुरोध गर्न चाहन्छु, राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नायक सर्दै व्यक्तित्व दुर्गा प्रसाईज्यूको यो रोज सभा कार्यक्रममा ताली बजाएर स्वागत गरिदिनुको लागि। हामी कपट टुङ्गा होइनौँ, हामी भूमि मान्छे हौ, सर्वहारा हौ, यो इतिहासले भन्छ। दुर्गा प्रसाई त यो देश तैँले जोगाउनु पर्छ अब भनेर। आज तपाईँहरूका छोरा कहाँ छन्, आज तपाईँहरूका छोरी कहाँ छन्? मलाई केही चाहिएन तर मुलुक बचाउँ, मुलुक बचाएन भने, अब मुलुक बचाएन भने दसैँ पछाडि हेर्नुहोस् तपाईँहरूले कतिजनाको मलामी जानुपर्छ। अब देश नरहने, देशभित्र देश खोज्दैछु, यो देशभित्र नेपाली खोज्दैछु म। मेरो मिसन टुडे हो तपाईँहरूलाई बचाउनु छ। अहिले पेट बोकेको महिला कहीँ देखिन्छ? हेर्नुहोस् त, पेट बोकेको महिला दबाई जस्तो भयो। पहिला गाउँमा के हुन्थ्यो तिजका बेलामा, ए तल घरकी साइडी पनि पेट बोकिदिए आउँथिन्, माइलाको माथिल्लो घरकी चेटी पनि आउँथिन् तिजाको बेलामा, ए सारा गाउँघरि बच्चे जन्म मन्दिरमा त्यति एक किसिमको रनगन हुन्थ्यो गाउँ। अहिले त छैन, अहिले त एक महिना अगाडिदेखि बियर खाएर हाम्रा दिदीबहिनीहरू अर्कै किसिमको तिज मनाएर हिँडेका छन्। श्रीमान बाहिर पठाएको छ, तिज यता मनाएर एक महिनादेखि हिँडेका छन्, अनि फेसबुकमा फोटो हालेका छ घोप्टो परेर नाचेर, किनभने अब राजा खोज्ने बेला आइसक्यो यो देशले। पैसा जति मारवाडीको हातमा, झगडा जति नेपालीका घरमा, क्या ताल भयो। अनि अस्ति एकजना पवन गोलियनसँग मेरो पऱ्यो क्या, उसले त बोल्दैन जस्तो लागेछ मलाई, के त्यो मारवाडीहरूको राजा कि? पहिला बिजुलीको पैसा तिरेन तिमी, 32 अर्ब रुपियाँ छ यो अर्ग खाँसी सिमेन्टले नि 3 अर्बको बिजुली तिर्न बाँकी छ पैसा, यो 50 करोडको घरमा बस्दो रहेछ उद्या भैरवमा, यसलाई दिनु नि गर लात्ताले, तपाईँहरू सक्नुहुँदैन, सक्नुहुन्न दिनु नि गर लात्ताले घोप्टो पारेर। अस्ति विराटनगरमा कुरो बसेछ मलाई साफ सुटर लगाएर मार्ने, आठाईको पानी खाएको कुमाईको छोरो, सेयरमा जसले लगानी गर्यो त्यो सिद्धियो, सुडकेसको व्यापार चलेको छ, सुडकेस चाहिँ लुगा प्याक गरेर जानलाई काठमाडौँमा, सुडकेसको व्यापार त चलेको छ। रविजीलाई म के भन्छु भने, यो मिसन 84 सपना नदेख्नुहोस्, तपाईँलाई प्रधानमन्त्री हुन मन छ भने आउनुहोस् मेरो अभियानमा, लडौँ सँगै, तपाईँ नै भन्नुहोस् प्रधानमन्त्री, घुँडादेखि उँधो गोली हानेर, घुँडादेखि उँधो गोली हानेर हस्पिटलमा राखेर, तपाईँहरू जस्ता मान्छेलाई लगेर, विद्यार्थीहरूलाई लगेर, भ्रष्टाचार गर्ने मान्छेलाई यसरी राखेको छ भने सो पिस राख्नुपर्छ। र अब थुन्नको लागि हेर्नुहोस् है, मेरो सबै खोजे केही भेटाएन, अब मलाई धेरै भयो केटीको आरोप लगाउँछन् होला, केटीको आरोपमा पनि मलाई केही छैन, लगाउँ फोटो खिचेको निकाले, म त्यस्तो खालको मान्छे हो, मेरो बुढी एउटै हो नि, अनि के टाउको दुखाइ, सेनालाई पनि नि साथ देऊ, सेना हो तिमीहरूले, नेपाली जनता बचाऊ, अहिले एमाले बिर्दा भत्ता दिन्छ, एमाले भाग्दैन बिर्दा भत्ता लिएर आउँछ भन्छ, त्यो बिर्दा भत्ता चाहिँ उहाँ घरमा खाने लघुवित्त छ, तर 20 खाने काम नगर्नु होला, कोही लघुवित्त सहकारीको मान्छे आयो भने लाठो लिएर खेल्नुहोस् न, अब
ब्याङ्कको म्यानेजरले घरमा बुढीलाई फोन गर्यो भने तपाईँहरूले पनि उसको बुढीलाई फोन गरिदिने। सिओले रियल्ली सिओले फोन गर्यो भने सिओको बुढीलाई फोन गरिदिने गरिदिइहाल्ने गरिदिने हाम्रै पिछा त हो। दलको त अब दुईदेखि तिन महिनामा अन्त्य भयो भयो अन्त्य भयो भयो ल। यिनीहरूको काल भनेकै दुर्गा दुर्गा हो। यो देश मेरो हो र कसले भन्छ यहाँ टपट्टु यहाँ कसले भन्छ नागरिक बचाउँ देश बचाउँ भन्नेलाई टपट्टु यहाँ मेरो अगाडि लिएर आउनुहोस् म बहस गर्न चाहन्छु। आज तपाईँहरू आफ्नै देशमा आफ्नै भूगोलमा ब्ल्याकलिस्टेड भएर हिँड्नु भएको छ। घर जग्गा जमिन मारवाडीका कब्जामा गए गए कि गएनन् भन्नुहोस् त गए कि गएनन्। आज तपाईँहरूका श्रीमान कहाँ छन् आज तपाईँहरूका छोरा कहाँ छन् आज तपाईँहरूका छोरी कहाँ छन् कहाँ छन्। आज आफ्नै देशमा तपाईँहरू एक्लिएर हिँड्नु भएको छ। मलाई यो नाना पाटेकरको एउटा ऊ याद आउँछ क्या तपाईँको चाहिँ कथन शुभ उठो भिडकाए किस्सा बनो शामको जाऊ दारू पियो अर बच्चा पैदा गरो क्योंकि यी सबको आत्मा मर चुका है भनेर भनेको छ। नेपालीहरूको आत्मा मरेको छ। त्यसले गर्दाखेरि म आज सुदूर पूर्वबाट मसँग मेडिकल कलेज थियो क्यान्सर हस्पिटल थियो फाइभ स्टार होटल थियो छोराछोरी डाक्टर थिए सबै कुरा मैले त्यागेर भगवान् गौतम बुद्ध जन्मेको ठाउँ किन आएँ भन्दाखेरि म पनि बुद्ध जस्तै सबै कुरा त्यागेर हिँडेको मलाई केही चाहिएन तर मुलुक बचाउँ मुलुक बचाएन भने अब मुलुक बचाएन भने दसैँ पछाडि हेर्नुहोस् तपाईँहरूले कतिजनाको मलामी जानुपर्छ। अन्तिममा लास उठाउने मान्छे पनि हुँदैनन् मलामी जाने मान्छे पनि हुँदैनन्। पैसा जति तस्करहरूको हातमा छ केही मारवाडी केही नेताको हातमा छ। मारवाडी भन्नाले मैले पटक पटक भनेको छु समुदायलाई भनेको छुइनँ। सोह्रजना मारवाडी परिवार छ बर्माबाट लकेट लिएर आएको कुरा बुझ्नुभयो थिए र दसजना नेता छन् र दसजना बिचौलिया नेपालीहरू छन्। अनि के भन्छन् मारवाडी यहाँ आएर नागरिकता किनेर हामी म नेपाली भन्छ नागरिकता किन्दैमा नेपाली हुन्छ। मैले त जिमको कुरा गर्दैछु गौतम बुद्धलाई नि जतिसुकै भने पनि नि जहाँ लगेर राखे पनि बुद्ध त जन्मेको यहीँ हो नि बुद्धको मावली रहेछ नि यो ठाउँ। आज म त यहाँ बुद्धको मावलीमा आएर तपाईँहरूसँग कुरा गर्दैछु। अमेरिकामा गएर नेपालीले नि अमेरिकाको ग्रिन कार्ड र नागरिकता लिँदैमा अमेरिकन हुँदैन त्यसो भए त सेतो भइहाल्थ्यो नि कुहिरा आँखा हुन्थ्यो कुरा गर्दैछु त किन्दाखेरि सबै कुरा पाइन्छ। म पनि अहिले गएर अमेरिकामा दस करोड जति रुपियाँ लिएर गएँ भने इज्जतसँगले मलाई नागरिकता दिन्छ मलाई थाहा छैन थाहा छ नि मलाई तर मलाई त्यस्तो नागरिक चाहिँदैन। मैले भन्न खोजेको के हो भन्दाखेरि लघुवित्त हिजो गाउँमा महिलाहरूलाई उद्यमी बनाउन गएको होइन सहकारी महिलाहरूलाई उद्यमी बनाउन गएको होइन आज सबैका घर जग्गा जमिन हडप्यो घरमा भएका भाँडाकुँडा पनि लग्यो दराज पनि लग्यो टिन पनि लग्यो बाख्राको पाठो पनि लग्यो राईले मुखाका घरमा गएर सुँगुरको पाठो पनि लग्यो राम्रो खालको कुकुर छ भने कुकुर पनि लग्यो। आज लघुवित्तको पैसा सहकारीको पैसा बुझाउन महिलाहरूले देह व्यापार गर्नु परेको छ त्यो पनि मैले बुझेको छु। यो कुराको अन्त्य गर्ने कि नगर्ने यो कुराको लागि आएको हो म तपाईँहरू साथ दिने कि नदिने त्यो कुराको लागि आएको हो म कुरा बुझ्नुभयो तपाईँहरूले कि अझै बुझ्नु भएको छैन। कानमा तेल हालेर बस्नुहोस् अझै नजाग्नुहोस् तपाईँहरू हेर्नुहोस् देश सबै बाइबलवालाले चलाए प्रचण्डको पादरी केपी ओलीको पादरी यो माधव कुमार नेपाल त अघि भन्दै थियो हिन्दू धर्मलाई धेर अधिकार दिएछ दसैँमा बिदा कटाउनुपर्छ तिन दिन दिँदा हुन्छ भनेर भन्दै थियो ऊ पादरी सबै यिनीहरूको हातमा बाइबल छ तपाईँहरूको हातमा के छ ऋण अब घर जग्गा जिम्ने मारवाडीले लान्छन्। 1761 ब्रिटिसहरू व्यापार गर्न लगाएका थिए इन्डिया 200-250 वर्ष ब्रिटिसहरूले राज गरेर गए अब यही 16 परिवारले नेपालमा राज गर्दैछ तपाईँ हामीलाई हलिया बनाउँदैछ बदुवा हलिया बनाएर यी सबै सटरमा बस्ने पैसा त उहीँ पुर्याउनु जानुपर्छ तपाईँहरू त हलिया हो बदुवा हो। त्यसले गर्दाखेरि अब तपाईँहरू निस्किनुहोस् बाहिर निस्किनु पर्यो भन्न आएको हो म यहाँ कसैको टप्पर छु यहाँ पनि होइन म काम नगरेर हिँडेको मान्छे पनि होइन
तपाईहरुलाई बचाऊ नेपालीहरु सबै सबै मरे हिँडेर हेर्नुस् पूर्व हिँडेको कि पश्चिम हिँडेको थाहा छैन के खाए थाहा छैन सबै डिप्रेसनको शिकार अनि बेलुका भएपछि रक्सी खाएर घरमा गएको छ बुढीसँग लडाई छ कि छैन भन्नुहोस् त यही होइन तपाईँहरूको डिने डे टु डे समस्या कहिलेसम्म भोग्नुहुन्छ आज गणतन्त्र आएको मुलुकमा छोराले बाउको क्रिया गर्नु छोड्यो हजुरबाउले नाति खेलाउन पाउँदैन सबै परिवार विखण्डित नपढेको छोरो साउदीमा छ पढेको छोरो अमेरिकामा छ बुढाबुढी र केटाकेटी मात्रै चिने गाउँमा छन् मेन पावरले छानेर छोडेका डिप्रेसनको शिकार भएका मान्छे बुढाबुढी र लुता लङ्गडा एउटा गतिलो मान्छे देखिँदैन बाटोमा अहिले मैले के भनेको थिएँ दस वर्ष अगाडिदेखि भनेको कुरा आज सबैले बोल्न थालेँ दस वर्ष अगाडिदेखि भने त्यो देश टेढा हुँदैछ देशलाई देश बनाऊ देशलाई देश बनाऊ देश सिद्ध्याए भनेर भन्दा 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 आज सबैजना बोल्ने यही देव्दामा अरू पाँचवटा मेडिकल कलेज थियो भने के हुन्थ्यो के हुन्थ्यो पन्ध्र सय विद्यार्थी कति हुन्थ्यो पाँचवटा मेडिकल थियो भने पाँच यहाँ पन्ध्र सय विद्यार्थीका बाउआमा यहाँ आएर घुम्थे तिनले चिया खान्थे तिनले बियर खान्थे तिनले लुगा किन्थे अब भन्न बस्छ मैले के भनेको थियो एक दिन यी सटर जम्मै खाली हुन्छ भन्थे यो त झन्नै फुटबल भैरवबाट जम्मै यी सबै सटर खाली भएछ नि यी घर जति सबै मारवाडीको कब्जामा जाँदैछ हेर्दै जानुहोस् दसैँ पछाडिदेखि गैर ब्याङ्किङ गर्दै तपाईँहरूलाई सुकुम्बासी बनाउँदै तपाईँहरू आउने यही महेन्द्र राजमार्गमा हो आउने अझै कान हालेर कानमा तेल हालेर बस्नुहोस् कानमा एकदम कानमा है म तपाईँहरूसँग पैसा माग्न आएको होइन मेरो नाममा कसैले पैसा नउठाओ म पैसा माग्ने पार्टी पनि होइन म ढाँट्ने पार्टी पनि होइन म सत्य कुरा बोल्छु म कसैसँग डराउँदिनँ पनि किन डराउँदिनँ भने गीता मेरो मार्गदर्शन हो कर्म गर फलको आश नगर जसले फलको आश गरेर कर्म गर्छ त्यो कहिल्यै सक्सेस हुँदैन भने आज गीतामा त्यसले गर्दाखेरि म किन हिँडेको भन्दाखेरि अब देश नरहने देशभित्र देश खोज्दैछु यो देशभित्र नेपाली खोज्दैछु म कुरा बुझ्नुभयो कि तपाईँहरूले त्यसले गर्दाखेरि यो अभियान भनेको मेरो लागि होइन दुर्गा प्रसादको लागि होइन तपाईँहरूले चिन्ता गर्नु पर्दैन तपाईँहरूको लागि हो तपाईँहरूको घर जोगाइदिनलाई हो मैले मेरो लागि होइन मलाई भोट दिनु पर्दैन तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउनु पर्दैन मेरो मिसन 84 होइन प्रधानमन्त्री हुने मेरो मिसन 2 हो तपाईँहरूलाई बचाउनु छ मिसन 2 84 लिएर हिँडेछन् कोही साथीहरू एमसिसी बोत्याउँदा केही भन्दैनन् गाई काटेर खाँदा केही भन्दैनन् अनि पाठी भाँडामा गएर चाहिँ एक पूजा गर्छन् मातालाई अनि फेसबुकमा दुनियाँ कुरा गरेको छ अस्ति मिसन 84 साथीहरू सबै मारवाडी भेला गरेर चाहिँ एउटा बाराखरी भन्ने उसमा कार्यक्रममा मारवाडीकोमा गएर एक दुईजनाले यहाँ मारवाडी मारवाडी भनेर भन्दैछन् भनेर त्यहाँ हाम्रो डक्टर सुनिल शर्मा र रवि लामी छाने के भन्दै थिए तपाईँहरूको सुरक्षा हाम्रो रासापाले गर्छ भनेर भन्दै थिए हेर्नुहोस् तस्करहरूलाई त्यहाँ सुन तस्करहरू राखेको थिए गाँजा तस्करहरू राखेको थिए नक्कली नोटको कारोबार गर्ने तस्करहरू त्यहाँ थिए त्यहाँ गएर भाषण झाड्दै थिए अनि मिसन 84 मिसन 84 यो देश मिसन 84 पुग्छ जस्तो लाग्यो 2.90 करोड जनसङ्ख्यामा अहिले दिनको 10,000 जनसङ्ख्या बाहिर जाँदैछ महिनाको 3 लाख बाहिर जाँदैछ यो तपाईँको डाटामा चाहिँ 6,000 देखिन्छ दिनको डाटामा तर यो इन्डियाको दिल्लीमा जानुहोस् बहाडगञ्ज भन्ने छ एउटा बहाडगञ्ज यहाँभन्दा बढी नेपाली त्यहाँ छन् बाहिर जान बसेका यहाँ एयरपोर्टको बाटो त्यत्तिकै इन्डियाको बाटो त्यत्तिकै दिनको 10,000 जाँदैछ महिनाको 30 लाखले अब 36 देखि 40 लाख मान्छे गएपछि यहाँ अलिअलि भएका युवा पनि देखिँदैन दोकान बन्द गर्दै हिँड्दैछ कहिलेसम्म थेक्ने कहिलेसम्म थेक्ने अनि तिनै मारवाडीलाई तिनै तस्करहरूलाई बाराखरी भन्ने एकजना पत्रिकाको सम्पादकले त्यो कार्यक्रम गर्छ त्यहाँ भेला गरेर अनि त्यहाँबाट ठुल्ठुला कुरा गर्दै थिए म यी सबैजनालाई के भन्छु भने मिसन 84 होइन पहिला जनता बचाऊ यत्राको ढाँटेर नाटक गरेर हिँड्छौ तिमीहरू पहिला जनता बचाऊ न जनताको घर बचाऊ जग्गा बचाऊ 21 औँ शताब्दीमा हेर्नुहोस्
दुबईले आफ्नो चन्द्रमा बनायो, यो हाम्रो चाइनाले आफ्नो सौर्यमण्डल बनायो, सौर्यमण्डल आफ्नै दुबईमा तपाईँको क्लाइमेटलाई उ गरेर पानी पार्छ, पानी चाहिँदाखेरि कुन ठाउँमा पानी चाहिन्छ त्यहाँ पानी चार्छ। आज हाम्रो 21 औं शताब्दीमा आएर गणतन्त्र आएको मुलुकमा त भाँडतन्त्र भएर सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर जाने माओवादी पनि, एमाले पनि, काङ्ग्रेस पनि, अनि भन्न चाहिँ सर्वहारा मार्ग र भुइँ मान्छे भन्ने यस्ता मान्छे लाएर ढुक्किएर ढाँट्ने, अनि मारवाडीसँग पार्टनरसिप गयो तपाईँहरूका भोट। सर्वहारा वर्ग र भुइँ मान्छेका भोट लिएर जाने मान्छे को भन्दा मारवाडीका पार्टनर। अनि अहिले मैले तिनैको विरोध गरेँ, तस्करहरूको। यहाँबाट तपाईँको मैले जहिले भने दुबईका डान्स बारमा हाम्रा नेपाली चेलीले डान्स गर्दै होइन, दुबईका हस्पिटलहरूमा हाम्रा डक्टरहरूले काम गरौँ, नर्सहरूले सेता एप्रोन लगाएर काम गरौँ न भनेर भन्दा मलाई त्यतिखेर यी गोविन्द केसी लगायतका त्यो तोसीमा कार्की सिन्हा अहिले रासपामा, स्वर्णी मुवाकले, गगन थापाहरूले के भने थाहा छ, माफिया बोल्छ, यहाँ त डाक्टर धेर भए, नर्स धेर भए भन्दै थिइन्। अब अलिक दिनमा नि हेर्नुहोस्, बोर्डर साइडमा जम्मै नर्सिङ कलेज खोले होइन, यहाँ बन्द गराएर गरायो होइन, अब स्कुल बन्द हुँदैछ, बच्चा जन्माउने अहिले पेट बोकेको महिला कहीँ देखिन्छ? हेर्नुहोस् त, पेट बोकेको महिला दबाई जस्तो भयो। पहिला गाउँमा के हुन्थ्यो तिजका बेलामा, ए तल घरकी साइडी पनि पेट बोकिदिए आउँथिन्, माइलाको माथिल्लो घरकी चेटी पनि आउँथिन् तिजाको बेलामा, ए सारा गाउँघरि बच्चे जन्माउँदैमा त्यति एक किसिमको रनगन हुन्थ्यो गाउँ। अहिले त छैन, अहिले त एक महिना अगाडिदेखि बियर खाएर हाम्रा दिदीबहिनीहरू अर्कै किसिमको तिज मनाएर हिँडेका छन्। श्रीमान बाहिर पठाएको छ, तिज यता मनाएर एक महिनादेखि हिँडेका छन्, अनि फेसबुकमा फोटो हालेका छ घोप्टो परेर नाचेर। हामी कहाँ पुग्यौँ? हाम्रो संस्कृति कहाँ पुग्यो? हाम्रो धर्म कहाँ पुग्यो? हाम्रो संस्कृति, हाम्रो चलन, हामी कहाँ पुग्यौँ? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले के भन्न खोजेको भने, तपाईँहरूको आत्मा, मरेको आत्मामा पानी हालिदिएर जगाइदिन मात्रै आएको। म पनि माथि आठराईमा मकैको गोडा गोड्दै जन्मेको काइलीको छोरो हुँ, कुरा गर्नु हो के? तर पनि होइन, मैले एकपल्ट नलडी हुँदैन, यी सामन्तीहरूलाई नलखेटी हुँदैन भनेर म लागेको। र मैले राजालाई त्यतिखेर, जनताहरू तुरा भए, गार्जेन विहीन भए, हामीलाई झुक्क्याए, हामीलाई हिजो झुक्क्याए नि त, पम्पादेवीले यति लुटी, बिरेश्वरले यो गर्यो, ज्ञानेश्वरले यो गर्यो भनेर पढाए, हामी पनि देशैमा लागिहाल्यौँ। अब तपाईँले आइदिनु पर्यो र साथ दिनु पर्यो, जनताका आँसु पुछिदिनु पर्यो भनेर मैले मेचीका किनारमा ल्याएर पोहोर 79 साल फागुन 1 गते पानसमा बत्ती बालेर, परेवा उडाएर, शान्तिको दिप बालेर मैले यो कार्यक्रम सुरु गरेको। अनि कोही अब अहिले आएर म के भन्छु भन्दाखेरि, राजालाई पनि यहाँबाट पनि भन्न चाहन्छु, तपाईँ गार्जेन बनिदिनुहोस्, त्यही होइन कुरो तपाईँहरूको, तपाईँ आइदिनुहोस्, यी जनताका आँखाबाट झरेका आँसु थाप्दिनुहोस्, जनताले त्यही खोजेको छ। तपाईँ पनि आउनु हुँदैन भने तपाईँलाई पनि छोडेर अघि बढ्छन् जनता, किनभने अब राजा खोज्ने बेला आइसक्यो यो देशले, नेता त खोजिसक्यो नि त, कानु हुनुभयो होइन अब तपाईँहरू, कि हुनुभएको छैन अझै, कि अझै पर्खिने हो कि के हो भन्नुहोस् त, अब नपर्खिने हो, अब पर्खिनु भयो भने त घर जग्गै रहँदैन, रहन्छ हो। त्यसले गर्दाखेरि हाम्रो लडाइँ भनेको हामीले ब्याङ्कको ब्याज नतिर्ने भनेको होइन, हामीले ब्याङ्कको पैसा नतिर्ने भने होइन, मैले कहिले पनि भनिनँ, मैले तिरिरहेको छ, जसले तिर्न सक्दैन त्यसको मिना गरौँ न बाबा। लघुवित्तको तिर्न सक्दैनन्, सहकारीको तिर्न सक्दैनन्, 6 खर्ब जतिको कुरो छ, यो मिना गरिदिउँ, राज्यले जिम्मा लिएर मिना गरिदिएछ, राज्यको लागि एउटा सानो पिनट्स जस्तो कुरा हो, बरु 1 वर्ष बाटो नबनाऊ, आखिर यो बाटो अहिले 3 वर्ष भएछ नबनेको, अरू 1 वर्ष बनिँदैन, तर पहिला बाटोमा हिँड्ने मान्छे चाहिँ ठिकठाक राखौँ न, अनि बाटो बनाऊ, मान्छे जम्मै डोरी खोजेर हिँडाइँदैछन् पो भनेको त मैले, र 20 लाखदेखि माथिको ऋण भनेको रिस्ट्रक्चरिङ गरिदेऊ, 20 वर्षलाई समय देऊ, 7% ब्याजमा ल्याऊ, कमसेकम मान्छेका घर जग्गा जीविन खोसेर सुकुम्बासी नबनाऊ, यत्रो 80% मान्छे सुकुम्बासी हुँदाखेरि राज्यले थाम्न सक्छ? अब तपाईँहरू कहाँ बस्नुहुन्छ अब भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त, तपाईँहरू कहाँ बस्नुहुन्छ, हा बोल्दै बोल्नु हुँदैन तपाईँहरू,
अब सडकमा हैन पैसा जति मारवाडीको हातमा झगडा जति नेपालीका घरमा क्या ताल भयो अनि अस्ति एकजना पवन गोलियनसँग मेरो पर्यो क्या उसले त बोल्दैन जस्तो लागेछ मलाई के त्यो मारवाडीहरूको राजा कि पहिला बिजुलीको पैसा तिर न तिमी 32 अर्ब रुपियाँ छ यो अर्घाखाँसी सिमेन्टले नि 3 अरबको बिजुली तिर्न बाँकी छ पैसा यो 50 करोडको घरमा बस्दो रहेछ उद्या भैरवमा यसलाई दिनु नि गर अत्ताले तपाईँहरू सक्नु हुँदैन सक्नुहुन्न दिनु नि गर अत्ताले घोप्टो पारेर नेपाली जनताको बिजुलीको पैसा 3 अरब तिर्न बाँकी रहेछ 50 करोडको घरमा बस्दो रहेछ अरू नेपाली हेर्नु त इन्डियन नागरिक यहाँ आएर नागरिकता किनेर अर्घाखाँसी सिमेन्टको मालिक भएर अनि पवन गोलियन आज गृहमन्त्रीकोमा जाने अरे दुर्गा प्रसाईले मारवाडी समुदाय भन्यो भनेर मारवाडीलाई मारवाडी नभने के भन्नु भन्नुहोस् त के भन्छन् मारवाडीलाई मारवाडी नभने के भन्छ पर्सैलाई पर्सैन भने के भन्छ के भन्छन् भन्नुहोस् त राणालाई राणा न भन्छन् शाहलाई शाह भन्छन् अमेरिकनलाई अमेरिकनै भन्छन् अस्ट्रेलियनलाई अस्ट्रेलियन भन्छन् हाम्रो थिएको त्यही होइन भनेपछि अब यिनीहरूको अस्ति विराटनगरमा कुरो बसेछ मलाई साफ सुटर लगाएर मार्ने हेर मैले के भने भनेदेखि साफ सुटर लगाएर मलाई माऱ्यो त मारिहाल्यो सकियो घाइते मात्रै भयो भने घाइते मात्रै भयो भने या जोगियो भने मात्रै नि यिनीहरूको मासु उसिनेर खान्छु फेरि यिनीहरूको मासु यिनीहरूले मलाई चिने गराइन्छ म आठाको पानी खाएको कुमाईको छोरो हो कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि मैले यो आन्दोलन नि सामन्तीहरू विरुद्ध लडेको आन्दोलन हो यो एउटा छ उद्योग वाणिज्य सङ्घ भन्ने यहाँ उद्योग वाणिज्य सङ्घका साथीहरू कोही हुनुहुन्छ कि हुँदैन यो उद्योग वाणिज्य सङ्घ चाहिँ मारवाडीको गोठालो हो उद्योगी व्यवसायको विषयमा कहिल्यै बोल्दैन यो हेर्नुहोस् यो उद्योग वाणिज्य सङ्घ यो एउटा सिबिपिन भन्ने छ ब्याङ्कको ब्याङ्कर एसोसिएसनको एउटा मारवाडी सेवा समिति छ ठगहरूको सेवा समिति 1-5 हजार महिनाको लिएर नि 5 करोड उठाउँदो रहेछ पशुपति विकास क्षेत्रमा त्यो त अहिले त के भन्दैछ भन्दाखेरि त्यो पशुपति विकास क्षेत्रको जग्गा त मै खोज्दैछ अहिले माडेहरू ल हेर्नुहोस् त अनि 5 वटा गाई पालेर गाईको दुध पनि आफै खाने हामीले त गौशाला पो बनाएका छौँ अरे ल हेर्नुहोस् मैले पनि झापामा गौशाला बनाउँदैछु 4 राम बनाउँदैछु बाटामा भएका गाई लगेर पाल्नलाई यो उद्योग वाणिज्य सङ्घ सिबिपी अनि एउटा सिएनआई भन्ने छ त्यो हुन्डी कारोबार गर्ने र डलरको तस्करी गर्ने भारतीय रुपियाँ नोटको तस्करी गर्ने एउटा अग्रवाल भन्ने व्यक्तिहरू त्यसको अध्यक्ष छन् कुरा बुझ्नुभयो के यो भनेको तस्करहरूको क्लब हो यी नेता सँगसँगै यसको पनि अन्त्य गर्नुपर्छ अनि अर्को एउटा राष्ट्र ब्याङ्क भन्ने छ अर्को मारवाडीहरूकै क्लब हो त्यो हिजो सेयरमा लगानी बनाउने भने छ सेयर कसैले नकिन्नुहोस् सबै डुबेका कम्पनीका सेयर बेचेर तपाईँहरूलाई त्यो पनि सिद्ध्याउँदैछ सेयर किन्ने मान्छे अझ मर्दैछन् सेयरमा जसले लगानी गर्यो त्यो सिद्धियो डुबेको कम्पनीको सेयरमा अब भका अलिअलि भका सेयर बेचेर हिँड्दैछन् र हिजो राष्ट्र ब्याङ्कले एउटा नयाँ नियम ल्याएछ 30 लाखसम्म 50% भने अस्ति 30 लाखसम्म दिन्थ्यो भने अहिले 50 लाख दिने भएछ यो राष्ट्र ब्याङ्कले हिजो ल्याएको गभर्नरलाई भनिदिँदा हुन्छ राष्ट्र ब्याङ्कले हिजो ल्याएको जुन संशोधन गरेर ल्याएको नीति भनेको पेटमा नि 4 स्टेज क्यान्सर लागेको मान्छेलाई गालामा फियर एन्ड लभली दले जस्तो मात्रै हो यसले यो उठ्नेवाला छैन सबैभन्दा समस्या कहाँ छ भन्दाखेरि देशमा युवा जति कोही पनि छैन खोइ खाने मुख होटल खोलो चिया खाने मान्छे छैन जुत्ता दोकान खोलो जुत्ता लाउने मान्छे चाहिँ बाहिर गयो सर्ट लाउने मान्छे खोइ सर्ट दोकान खोलेर भाँडा दोकान खोलो भाँडा किन्ने मान्छे छैन अहिले काठमाडौँमा एउटै व्यापार चलेको छ के व्यापार भन्दाखेरि सुटकेसको व्यापार चलेको छ सुटकेस चाहिँ लुगा प्याक गरेर जानलाई काठमाडौँमा सुटकेसको व्यापार चाहिँ चलेको छ अब तपाईँले के भन्नुहोस् दसैँभित्र पछाडि यहाँबाट धेरै सर्टरहरू खाली भएर जाँदैछन् फर्केर आउँदैनन् यहाँ पाहाडबाट आएको मान्छे जाँदैछन् तपाईँहरूले यहाँ हिजो न्यु रोडमा मैले भनेको थिएँ मैले त
दसैँ पछाडि 70% खाली हुन्छन् भनेर भनेको, अहिले 60% खाली भइसकेछन् दसैँ अगाडि नै। मान्छेहरू भएको स्टक सामान बेचेर सबै गाउँ फर्किँदैछन्। अब नगरपालिकाले एकातिर बस्न दिँदैन, अर्कोतिर ट्राफिक पुलिसले मोटरसाइकल रोक्न दिँदैन, रोकिसकेर 1500 तिराउँछ। हेर्नुहोस् यतातिर मारवाडीले बस्न दिँदैन, गए सबै। र मिसन 84 साथीहरूलाई के भन्छु भने, 84 आउँदाखेरि लगभग यो देशमा 50 लाख मान्छे होला, 50 लाख मान्छे हुन्छन्। त्यसले गर्दाखेरि रविजीलाई म के भन्छु भने, यो मिसन 84 सपना नदेख्नुहोस्। तपाईँलाई प्रधानमन्त्री हुन मन छ भने आउनुहोस् मेरो अभियानमा, लडौँसँगै तपाईँ नै मन्नुहोस् प्रधानमन्त्री, तपाईँ नै मन्नुहोस्। तर तपाईँले एउटा कुरा स्वीकार्नुपर्छ, म क्रिस्चियन होइन, म वैदिक धर्म, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राज्य बनाउन चाहन्छु, प्रदेश खारेज गर्न चाहन्छु, 20 लाखभन्दा मुनिको ऋण खारेज गराउँछु, 20 लाखभन्दा माथिको ऋण रिस्ट्रक्चरिङ गराउँछु 20 वर्षको लागि, र यी घर जग्गा जमिन लिलाम हुन दिन्न भनेर आउनुहोस् मसँग आउनुहोस्। र राजालाई सहस्र स्वीकृति स्वीकार्छु, राष्ट्र संस्थालाई, देशलाई। अब राष्ट्र संस्थाको आवश्यकता छ यो देशलाई, नभए यो राष्ट्र संस्था थियो भने यस्तो हुँदैन थियो नि। यही यस्तै गराउनको लागि राज परिवार सिद्धा गरेछ। र राजाले पनि अब नि जनताका आँसु पुस्न ढिलो गर्नुभयो भने राजालाई पनि छोडेर अर्को राजा लगेर राख्न बेर लाउँदैनन् मान्छेले, राख्छन् कि राख्दैनन् भन्नुहोस् त। त्यसले गर्दाखेरि अब सबै कुराको बेलो आइसकेको छ। र तपाईँहरूसँग म के भन्छु भने, यो आन्दोलन भनेको काठमाडौँमा हुन्छ एउटा आन्दोलन, एउटा आन्दोलन यहीँ हुन्छ। मङ्सिर 7 गतेदेखि हामीले आन्दोलन गर्ने तयारी गरेका छौँ, किनभने अब दसैँ आयो, जेसुकै पनि रुखा सुखा बिस नखानुहोस्, अहिले बिस नखानुहोस्, मेरो फोटो हेरेर बस्नुहोस् है तपाईँहरू, साँच्चै भनेको म बचाउँछु। त्यहाँबाट तिहार आउँछ, छठ पूजा, त्यति छठ सकिसकेपछि कमसेकम यो क्षेत्रबाट 50,000 मान्छे काठमाडौँ जाउँ, 50,000 मान्छे यहाँ निस्केर, यी सबै ब्याङ्क लघु वित्त सहकारी छन् नि, सबैलाई घोप्ट पारेर लात्ता ल्याएर यहाँबाट खेदौँ। यी सामन्तीका अवशेषहरू यहाँ राख्न नदिउँ, हामीलाई चाहिएन। हामीलाई नेपाल ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क भए पुग्छ, पुग्छ, पुग्छ। एउटा टिम काठमाडौँ जाउँ, 15 किलोदेखि 20 किलो चामल बोकेर, अलिकति गुन्द्रुक बोकेर, अब त नालापानीको लडाइँ सम्झिनुहोस्, 260 वर्ष अगाडिको देश गणतन्त्र ल्याउने भएर सकियो, सकिएन, गणतन्त्र ल्याएर सक्यो होइन, कस्ता पाठा मान्छेलाई बनाएको रहेछ। हेर्नुहोस्, राजनीतिक कार्यकर्ताका लागि यत्रा भवन बनाएको रहेछन्, बाटोको हालत यस्तो छ, कन्फरेन्स हल किन चाहियो भैरवामा, बाटाको हालत हेर्नुहोस्, यो धुलो र धुवाले मान्छे आधी मर्दै रहेछन्। अर्को कुरो पो छ त, यहाँ त एमालेको सरकारले त जम्मै 753 वडै, मैले त भन्ने बिर्सेछु झन्, 753 वडै नगरपालिकामा बुर्ज खलिफा बनाएको छ टावर, बुर्ज खलिफा। अनि के भन्नुहुन्छ थाहा छ उहाँका अध्यक्ष, अब नाम पनि नलिउँ, नामले पनि रिसाउनुहुन्छ, टावरमा धान फल्छ, टावरमा धान फल्दैन, टावरमा पुरुष खलिफामा मान्छे चढ्छन्, तर ती मान्छे चाहिँ खोइ, मान्छे त सबै डिप्रेसन छ, श्रीमती चिन्न छोडिसक्यो श्रीमानले डिप्रेसन भएर, बाउले छोरो चिन्न छोडिसक्यो, हो कि हो नि, तपाईँ पनि आइपुग्नु भएको छ त, उहाँ पनि भौतारिएर आइपुग्नु भएको छ ल। हेर्नुहोस् त बुर्ज खलिफा, हेर्नुहोस् यो बाटो, हेर्नुहोस् यत्रो हुन्छ यो बाटो, दुर्गा प्रसाद देशको प्रधानमन्त्री भएको भए नि 1 महिनामा तयारी हुन्थ्यो, मैले देखेको छैन विकास, मैले विकास देखेको छैन। मारवाडीलाई पार्टनर बनाएपछि यही हुन्छ, कार्यकर्तालाई ठेक्का दार बनाएपछि यही हुन्छ, अनि आफ्ना कार्यकर्ताले मान्छे काट्छन्, अनि आफ्ना मान्छेले मान्छे मार्छन्। यिनीहरू त जम्मै गुन्डाहरू भेला गरेर गुन्डाका नाइके हुन् यिनीहरू, यत्राको नेता हुन् यिनीहरू गुन्डाका नाइके। योभन्दा त गोपाल सिंह फुलन देवी चाहिँ डाका, त्यो त धेरै इज्जतदार हो,
फुलन देवीले नि धनीको लुटेर ल्याएर गरिबलाई मार्थिन्, गब्बर सिंहले पनि नि सोले फिल्ममा धनीको लुटेर ल्याएर गरिबलाई मार्थ्यो क्या। यिनीहरू त कस्ता भने नि, यिनीहरूलाई अब अर्को मसला भएको छ अहिले तपाईँलाई थाहा छ, तपाईँलाई राम्रो बुझाइदिन्छु। यो नेताहरूको पैसा हेर्नुहोस्, सबैजना नेताहरूको हेर्नुहोस्, सबैको कसैको किटको भाँडो, कसैको सुनको भाँडो, कसैको पित्तलको भाँडो छ क्या, सबैको, सबै पार्टीको, यो जम्मै पार्टीको नि, फेरि संसदवादी दलको पाक्ने भ्रष्टाचार हो। त्यो पैसा सबै माडबाडीकोमा छ, पैसा जति माडबाडीले लगिहाल्यो उता बाहिर दुवै पुऱ्याइसके, अब यी माडबाडी भएको अलिअलि भएको सेयर बेचेर आइपिओ जारी गरेर सेयर पनि बेचेर भाग्न खोज्दैछन्। यो नेताको पैसा पनि जाने भयो, अब मेरो पैसा गयो भन्नुभएको छैन त भयो, यिनीहरूले यिनीहरूको पैसा पनि गइसक्यो अब। अनि रवि लामी छाने के भन्छन्, यी भ्रष्टलाई कारवाही गरेर थुन्छु भन्छन्। अब यी बुढालाई थुनेर के गर्नु, पैसा जति गइगयो, हामीलाई चाहिएको पैसा, अहिले यहाँ पैसा गएरले अप्ठ्यारो परिरहेको छ। म के भन्छु भने, यस्ता भ्रष्टहरूलाई घुँडादेखि उँधो गोली हानेर, घुँडादेखि उँधो गोली हानेर हस्पिटलमा राखेर तपाईँहरू जस्ता मान्छेलाई लगेर, विद्यार्थीहरूलाई लगेर भ्रष्टाचार गर्ने मान्छेलाई यसरी राखेको छ भने सो पिस राख्नुपर्छ र यिनीहरूको लास पनि डराउन दिनु हुँदैन। युगौँ युगसम्म फर्मलिनमा हालेर यिनीहरूको लास, यिनीहरूको लास विद्यार्थीहरूलाई पढाउनुपर्छ, अनि मात्रै यिनीहरूले मुक्ति पाउँछन्। यिनीहरूको मोक्ष त्यतिखेर हुन्छ विद्यार्थीहरूले पढेर, यिनीहरूबाट तिनीहरूले शिक्षण के परस् न, म एकछिन त म भन्दैछु, अनि यिनीहरूको मुक्तिको लागि त्यति गर्नुपर्छ। त्यति अपराध गरे यिनीहरूले यो देशमा स्वास्थ्य शिक्षा पढ्न नपाएर आज हाम्रा छोरीचेलीहरूले नि कति असुरक्षित भएर पढ्नु परेको छ अर्का आधारमा। मैले फिल गरेको छु, मेरो छोरी मैले जापान जस्तो ठाउँमा पठाउँदा पनि नि म रोएको छु, अहिले पनि नि म फोन गर्न सक्दिनँ, कति असुरक्षित भएर, बाउ छैन, आमा छैन, कोही छैन अर्काका देशमा, कति पीडा हुन्छ होला, बा बलात्कारमा पढ्ने हुन्, बा केमा पढ्ने हुन्, छटपटी हुन्छ। त्यस्तो भएर मैले मेरो छोराछोरी पठाउनु पऱ्यो, पछि हरेकका घर घरमा पीडा छैन। अस्ट्रेलिया गएका सबै चेलीबेटीहरू सबै तपाईँको वाइन खाएर बिग्रिया छन् मान्छेका, कोही गएका बिहा गर्न मान्दैन। हेर्नुहोस् अमेरिका गएको त्यही भएको छ सबैका छोराछोरी। त्यसले गर्दाखेरि हाम्रो समाज कहाँ पुग्यो भन्दाखेरि 260 वर्ष अगाडि पुर्याइदिएन, नालापानी किल्लाको ठाउँमा पुर्याए। त्यही भएर म नेपाल खोज्दैछु, यहाँ नेपाली समाज खोज्दैछु। त्यसले गर्दाखेरि तपाईँहरू अब काठमाडौँ आउने कि नआउने मलाई यति भन्नुहोस्, तपाईँहरू आउने कि नआउनु, आउने हात उठाउनुहोस् त, ल यो क्यामेरा उता लगाउनु त, कति आउने हुनुहुँदो रहेछ। यो दुर्गा दशैँले भनेको कुरा बुझि पुगिरहेछ भनेर थुन्ने आँट गरेका छैन मलाई कि यिनीहरूले थुन्ने। अब थुन्नको लागि हेर्नुहोस् है, मेरो सबै खोजे केही भेटाएन। अब मलाई धेरै भयो केटीको आरोप लगाउँछन् होला, केटीको आरोपमा पनि मलाई केही छैन, लगाउँ फोटो खिचेको निकाले, म त्यस्तो खालको मान्छे हो, मेरो बुढी एउटै हो नि, के टाउको दुखाइ, अब म नाति भएको मान्छे, अब ऊ नाति मेरो चाइनाचुङ भन्ने छ झापामा, होइन अब नातिलाई भेट्न जानुपर्ने छ भोलि शनिबारको दिन, त नातिसँग खेल्न पुग्नुपर्ने छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एकदम अनुरोध गर्दैछु, यो सिरियस कुरा छ, तपाईँहरू बाँच्ने कि नबाँच्ने, र तपाईँहरूलाई यो व्यवस्था परिवर्तन भएका रातमै तपाईँहरूको ऋण मिना हुन्छ, यो ऋण मिना गराउने काम मेरो, त्यसको लागि म तपाईँहरूलाई बोलाउन आएको। व्यवस्था परिवर्तन गरौँ, ऋण मिना गरौँ, यिनीहरूलाई लात्तले हानेर खेदौँ, सामन्ती तस्करहरूलाई खेदौँ, बरु हामीसँग बिजुली छँदैछ, पानी छँदैछ, हाम्रो खेत छ, ऋण मिना हुने भएपछि तपाईँहरूका बुढाहरू श्रीमानहरू छोराहरू साउदी र कतारबाट बोलाएर फेरि सुरु गरौँ, फेरि नेपाल बनौँ। कुरो बुझ्नुभयो कि? अरू केही छ प्रश्न तपाईँको, भन्नुहोस्। त्यो संविधान जसले बनाए नि तिनलाई भन्नुहोस्, मलाई होइन, मैले के भन्नु, कानुन बनाएको छ त्यस्तो, डाँकालाई पनि छोड्ने, ज्यानमारालाई पनि छोड्ने बनाएको छ, मैले त बनाएको होइन नि, म त यो व्यवस्थै ठिक भएन, गणतन्त्र नै ठिक भएन भनेर पो हिँडेको त, म भन्दैछु त, राजा ज्ञानेन्द्रलाई पनि म भन्छु, उहाँले ढिलो गर्नुभयो नि, उहाँको ठाउँमा भोलि अर्को राजा हुनसक्छ, मजाक गर्ने कुरा, यहाँ राजेन्द्र लिङ्गेन, कमल थापा, यो रविन्द्र मिश्र बोलेको होइन, दुर्गा प्रसाई बोलेको, भुइँ मान्छेको मान्छे बोलेको, गरिबको मान्छे बोल्दैछ, मैले मजाक गरेको छैन, मैले एउटा कुरा भन्छु,
सेनालाई पनि नि साथ देऊ सेना हो तिमीहरूले नेपाली जनता बचाऊ अहिले पुलिसलाई पनि म भन्दैछु यो पुलिसहरूको विषय के छ तपाईँलाई थाहा छ महिनाको 22,000 तलब खाएको छ जम्मा यस्ता बाटामा बसेका छन् यिनीहरूको फोक्सो जम्मै क्यान्सर भइसक्यो दबाई गर्दैन मैले कतिजना पुलिसको नि शुल्क दबाई गरेको छु अहिले बिचरा हामीलाई पक्रिन आउँछन् हेर्नु सर अब कतिलो मान्छेलाई सल्युट गराउँ नि भ्रष्टाचारलाई सल्युट गरेर हिँडेका छन् भ्रष्टाचारीका बुढीलाई सल्युट गरेर हिँडेका छन् ए सल्युट यतिको गर ल भोकै बसेर पनि सल्युट गर्न पाए पनि दुर्गा प्रसाद जतिकोलाई गर्न पाए पनि हुन्थ्यो नि त भ्रष्टाचारीलाई सल्युट गरेर हिँडेका छन् यो दसैँ बिचारा त पुलिसले 10,000 पुलिसले एकैचोटि राजीनामा दिँदैछन् अरे सेनाहरूले राजीनामा दिँदैछन् अरे मैले सुनेको कुरो 22,000 के आउँछ भन्नु त यो सबैभन्दा पिरमा परेर पुलिसका बुढीहरू छन् पुलिसका बुढीले पनि लघुवित्तको पैसा लिएको छ यिनीहरूको पैसा त्यही लघुवित्तले लगाएको छ अन्त एमाले के भन्छन् हाम्रा हजुरबुवा थाहा छ एमाले बिर्दा भत्ता दिन्छ एमाले भाग्दैन बिर्दा भत्ता लिएर आउँछ भन्छ त्यो बिर्दा भत्ता चाहिँ उहाँ घरमा खाने लघुवित्त छ सँगै त्यो बुढाबुढी तपाईँहरू बुढाबुढी कतिजना हुनुहुन्छ त्यो बिर्दा भत्ता लग्यो कि लगेन तिनै छोराछोरीले लान्छन् होइन अनि हेर्नुहोस् त त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने म बाँचिन्जेल तपाईँहरूको लागि लड्छु मलाई 1 रुपियाँ पैसा चाहिँदैन पातीबाट दुर्गा माता साँची राखेर भन्छु कुरा भन्नु हो कि म माताको भक्त हुँ म यो 28 गते फेरि एउटा पुराण लाउँदैछु मैले एउटा माता दुर्गा माताको उहाँ मूर्ति प्रतिस्थापन गर्नुपर्ने छ म झापामा हुन्छु मेरो अब यता पश्चिमतिर अहिलेलाई यति नै हो भोलि पर्सि फेरि तपाईँहरूले सम्झेर फेरि मेरा कुरा सुन्न मलाई बोलाउनु भयो भने म आइदिन्छु म त रमाइलो मान्छे हो म नेता होइन तर तपाईँहरूलाई मुक्ति गराउने काम मेरो हो मलाई साथ दिने कि नदिने भन्नुहोस् अब त्यसो भए तपाईँहरूले के बुझ्नुहोस् भने कृष्णजी कहाँ हुनुहुन्छ हेलो कृष्णजी तपाईँले के गर्नु पऱ्यो भने एउटा टिम बुटबल भैरव र यहाँको लागि ब्याङ्क लघुवित्त सहकारीलाई जम्मैलाई ठेगान लाउने टिम बनाउनु पऱ्यो काठमाडौँ एउटा टिम लाने तयारी गर्नु पऱ्यो अब हामी जाने एक्सनमा मलाई पुलिसले थुन्न सक्छ थुनुहोस् तर तपाईँहरू बाँच्नको लागि अब तपाईँहरू लड्नुपर्छ म थुनिएर केही हुँदैन मलाई मार्न त सक्दैन नि यिनीहरूले म हिँड्दाखेरि त्यत्तिकै हिँडेको हुँदैन मैले पनि 2-4 जना लडाउने हिसाब किताबले हिँडेको हुन्छु यिनीहरूले मलाई मदन भण्डारी नसम्झिँदा हुन्छ मैले भने नि घाइते मात्रै भयो भने त नि महिनाको मासु खान्छु अनि बाटामा ल्याएर मासु खान्छु रियली अनि पकाएर उसिनेर मेरो यिनीहरूले थाहाकै हेरेको छैन होइन त्यसले गर्दाखेरि अब तपाईँहरूसँग धेरै टाइम पनि लिएँ तपाईँलाई लाग्थ्यो होला दुर्गा प्रसाई उहाँ दुबईको राजकुमार साथी छ ल्याएर बङ्ग पैसा तिरिदिन्छ भनेर आउनुभएको होला त्यो त होइन फेरि आफ्नो लडाइँ आफू लड्नुपर्छ भनेर आएको तर बिस खाने काम नगर्नु होला कोही लघुवित्त सहकारीको मान्छे आयो भने लाठो लिएर खेल्नुहोस् न अब तपाईँहरू महिलाहरू हेर्नुहोस् तपाईँहरू सरस्वती तपाईँहरू लक्ष्मी तपाईँहरू आमा तपाईँहरू सासु तपाईँहरू बुहारी तपाईँहरू छोरी तपाईँहरू काली तपाईँहरू चण्डी भगवान्ले त महिलाको सहारा लिएर चाहिँ नि कालीको सहारा लिएर लडाइँ लडेका थिए तपाईँ चाहिँ किन लुकेर बस्नुहुन्छ दिनुहोस् न भाँचिने गरी पाँचुला भाँचेर लडाउनुहोस् न कतिजना लगेर थुन्छ पुलिसले ल त हाम्रा पूर्वतिर त लगेर थियो जम्मै लगेर छ आउने बित्तिकै कहाँ जाँदै जाँदैन नि हाम्रोतिर त हाम्रो पूर्वतिर कस्तो छ भने नि लघुवित्त र सहकारीका 5-6 जना भएर जाँदो रहेछन् अहिले उनीहरू 40-50 जना बस्छन् अहिले 5-6 जना भएर जाँदो रहेछन् परैबाट खेदिहाल्छ मोटरसाइकल नआउँदैछ भने डोरी लगाएर लडाइहालो क्या हामीलाई नै एकपल्ट मजाले लडाइदिनुहोस् त आउँदै आउँदैन नि र म ब्याङ्कमा काम गर्ने स्टाफहरूलाई के भन्छु भने तपाईँहरू अब बाहिर जानुहोस् जागिर खोज्नुहोस् दसैँ पछाडिदेखि तपाईँहरूलाई काम गर्न सहज हुँदैन ऊ ब्याङ्कै आफ्नै स्टाफलाई ब्याङ्कै टर्चरले त्रिचुलीमा हालेर मऱ्यो होइन भनेपछि आफ्नो स्टाफलाई त त्यसो गर्छ भनेपछि कस्टमरलाई कस्तो गर्छ होला लु भन्नुहोस् न तपाईँहरू
अनि अर्को कुरा छ, ब्याङ्कको म्यानेजरले घरमा बुढीलाई फोन गर्यो भने तपाईँहरूले पनि उसको बुढीलाई फोन गरिदिने। सिओले रियल्ली सिओले फोन गर्यो भने सिओको बुढीलाई फोन गरिदिने, गरिदिइहाल्ने, गरिदिने। हाम्रै पैसा त हो, हाम्रो पैसा होइन। मारवाडीले 40 खर्ब रुपियाँ लाने दुबई हाम्रो पैसा हो, आज देश काट पल्टाउने। अनि तिनै मारवाडी जोगाएर हिँड्ने त हिँड्ने। मैले भने त माधव कुमार नेपाल, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, गगन थापा, यी दल जति छन् नि, दलको त अब 2-3 महिनामा अन्त्य भयो भयो, अन्त्य भयो भयो, ल अन्त्य भयो। यिनीहरूको काल भनेकै दुर्गा दशमी, यो कुरामा क्लियर छ। त्यत्तिकै दुर्गा दशमीले विद्रोह गरेको होइन क्या, खाना नपाएर विद्रोह गरेको होइन नि, खाना पाएर लाग्न पाएर अरबौँको सम्पत्ति पनि विद्रोह गरेको कुरा भन्नुभयो। मलाई भएन मेरो सम्पत्ति लैजाऊ, तर गरिबलाई मुक्ति गर, गरिबलाई मुक्ति गर, म त्यो भन्न आएको। के छ फेरि कमाउँला नि, हिजो मकैबारीमा जन्मेको फेरि हिगो गरौँला। यो देशका नेता त मैले हिजो त्यहाँ हेरेँ, बुद्धको त्यहाँ गएको, त्यहाँको रुख पनि बेचेर खाएको रहेछ बुद्ध जन्मेको ठाउँको, मायादेवीले समातेको रुख। हेर्नुहोस् त, यहाँ त मायादेवी अहिले भए पनि बेचिदिने रहेछन् है ढाकाले, साँच्चै जिउँदो बुद्ध थियो भने बुद्धै बेचिदिने रहेछन् यिनीहरूले। भगवान् शिवजीको उहाँ पशुपतिको छ नि, तलको मेन लिङ्क चाहिँ इन्डियालाई दिइसकेको रहेछ अस्ति नै। अब यो पशुपतिको मन्दिर उहाँ मन्दिर चाहिँ यहाँ मान्छे आउँदैन, यो सबै बेच्ने सबै पादरी नि हो। अस्ति हाम्रो हजुरबुवा उहाँ होली वाइन खानको गर्छन्, होली के अरे किन्नौ गएको थिएँ, पुरै त पूर्व कम्बोडिया गएको, रान्तिक भेटघाट भन्थे, भरे होली वाइन खाएर आएको, त्यो चाहिँ खाइ नखाइ नहुने रहेछ। फेरि त्यो घोडाको मुख खान्यो नि, सबै पादरी। हेर्नुहोस्, प्रचण्ड पादरी, केपी ओली पादरी, माधव कुमार पादरी, शेरबहादुर पादरी, वामदेव पादरी, रवि के रवि लामिछाने पादरी, सोली बुवाकले पादरी, यिनीहरूका हातमा सबै बाइबल, मारवाडीका हातमा पैसो। तपाईँ हामी त यहाँ 2 नम्बरी जस्तो भएर हेपिएर आफ्नै देशमा हो, आफ्नै देशमा हेपिएर हिँड्नु पर्यो हो, दलाल तस्करहरू छन् कुरो बुझ्नु भएन हो। त्यही भएर तपाईँहरूलाई चेतनाको लागि आएको, हामी वीर गोर्खाली, हाम्रा चिजहरूले चाहिँ खाइ नखाइ आर्जेको मुलुक फेरि एकपल्ट हामीले जोगाउनु पर्छ, त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।